गाउँघरको पुस्ते मान्छे आएर पत्रकारको बाहुली माथि भएको ढुङ्गा चाहिँ घर पछाडि गएर थुपारेको छ भनेर पत्रकारले हालिसकेको त्यसमा चाहिँ खायो यसले यसो गर्यो यति गाली गरेको थियो त्यहाँनिर चाहिँ कमेन्टहरूमा होइन एक वर्ष नपुगी यति करोडको बाटो चाहिँ यसरी भत्क्यो तिनै चाहिँ मेयर र चाहिँ वार्ड अध्यक्षले हेरेको बाटो विशेष गरेर 13 वर्ष चाहिँ मा आज हामीले यहाँ के काटिरहेका छौँ सतासी खबर पत्रिकालाई जो एउटा निरन्तरता दिनुभएको छ उहाँहरूलाई विशेष गरेर बधाई दिन चाहन्छु भविष्यमा यसले अझ प्रगति र उन्नतिको शुभकामना दिन चाहन्छु विभिन्न विषयहरूमा एउटा परिपक्व ढङ्गले विश्लेषण गरेर सही ढङ्गले शुद्धता ढङ्गले समाजलाई सुशासित गर्ने कार्यमा निरन्तर यहाँहरू लागिराख्नु भएको छ हामीले भन्दा पनि विशेष गरेर मैले भन्दा पनि समाजलाई कतातिर लाने हो कतातिर डोर्याउने हो कस्तो कुराले उहाँहरूलाई हामीले समाजमा सन्देशहरू दिने हो भन्ने कुरामा म भन्दा पनि यहाँहरू धेरै अनुभवी र यहाँहरू धेरै विश्लेषण गर्न सक्नुहुने महानुभाव राज यहाँ हुनुहुन्छ हामीले समाजमा जहिले पनि हामी खबरदारी र सही सूचनाको पर्खाइमा हुन्छौँ र विशेष त सम्भवतः मानिसहरू यस्तो आचरणका मानिसहरू हुन्छौँ हामी 90 देखि मलाई लाग्छ 90% मानिसहरू आफू जुनसुकै क्षेत्रमा लागे पनि हामी विफलताले होइन सफलताले हाम्रो कामले चाहिँ चुमोस् भन्ने हामी चाहन्छौँ त्यसरी नै यहाँहरू पनि आफ्नो जुन क्षेत्रमा संसार क्षेत्रमा लाग्नुभएको छ त्यो कामले जतिसुकै चाहिँ आर्थिक अभाव जतिसुकै कष्टकर कति जतिसुकै आफ्नो ज्यानको जोखिमहरू मोलेर पनि यहाँहरूले आफ्नो कामलाई सफलतातर्फ उन्मुख गराउनको लागि यहाँहरू निरन्तर लागिराख्नु भएको छ त्यसरी नै हामी अहिले जनप्रतिनिधिको रूपमा यहाँ वार्ड अध्यक्षज्यू हुनुहुन्छ वार्ड सदस्यहरू हामी चाहिँ नगर प्रमुखहरू पनि छौँ हामी पनि निरन्तर आफ्नो कामलाई आफूले जुन प्रतिबद्धताका साथ हामी आएका हुन्छौँ त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हाम्रो निरन्तर प्रयास रहनेछ र मलाई लाग्छ 5-10% चाहिँ प्रतिशत मानिसहरू जो प्रतिबद्धताबाट विमुख हुन्छन् जुन ट्र्याकलाई छोडेर विभिन्न ढङ्गमा लोभ लालचमा फस्न सक्छन् त्यस्ता व्यक्तिहरू पनि हामी माझमा हुन सक्छन् भन्ने मैले विश्लेषण गरेको छु र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हरेक विशेष गरेर शिव सतासी नगरभित्र रहेर जो चाहिँ यो संसार क्षेत्रमा लाग्नु भएको छ यहाँहरूको सबै चाहिँ खबरहरू समाजलाई सुशासित गर्ने सन्देशहरू हामीले हेरिरहेका छौँ पढिरहेका छौँ हामीले त्यही सन्देशहरूले मलाई लाग्छ हामी 90%भन्दा माथि हाम्रा आम नागरिकहरूले त्यसैलाई एउटा आधार बनाएर उहाँहरूले सूचना लिइरहेको हामीले पाएका छौँ तर कहिलेकाहीँ हामीले देख्ने गरेका छौँ हामीले पत्र पत्रिकामा अथवा अनलाइन खबरहरूमा चाहिँ जुन घटना घटेको छ त्यो घटनालाई त्यति विश्लेषण नगरी त्यसलाई एनालाइसिस नगरिकन हामीले यता कता लेख्ने गरेका र हामीले सुन्ने पढ्ने गरेका छौँ म तपाईँहरूलाई म स्थानीय खास गरेर म यो शिव सतासी नगरका पत्र पत्रिका अनलाइन खबर चलाउने साथीहरूको लागि मैले यो कुरा गरिरहेको छु हिजो अस्ति भर्खरै चाहिँ तपाईँको दोमुखा माइदार सडक खण्डमा चाहिँ त्यहाँनिर कलभर्ट चाहिँ भाङ परेर भत्कियो हामीले यसै वर्ष माटो फिलिङ गरेर गरेका थियौँ र त्यो म बिहान उठेर जानु नपाउँदै त्यो चाहिँ समाचारमा चाहिँ ब्रोडकास्ट भयो चाहिँ स्थानीय पत्रकार साथीहरूले लगाइदिए होइन एक वर्ष नपुगी यति करोडको बाटो चाहिँ यसरी भत्कियो तिनै चाहिँ मेयर र चाहिँ वार्ड अध्यक्षले हेरेको बाटो चाहिँ यसरी भत्किन गयो
भनेर चाहिँ एउटा खबर आयो तर पत्रकार त्यहाँ पुगेको थियो थिएन मलाई थाहा भएन म पनि त्यस पछाडि पुगेँ त्यहाँनिर अनि मैले तत्काल प्रहरी पनि बोलाएँ अनि साथीहरू सबैलाई बोलाएपछि यो कसरी भत्कियो त भन्दाखेरि त्यहाँ हेर्दै देखिने गरेको थियो क्या त्यो हुमपाक चाहिँ माटोले पुरै थुन्दिएछ त्यसमाथि भाटा लाएर चाहिँ बिहानै थुन्दिएको रहेछ त्यो चाहिँ राँगालाई पानी खुवाउन भनेर चाहिँ उहाँले थुन्दा बिहान उड्दाखेरि प्रहरीले त्यहाँ इन्भेस्टिगेसन सुरु गरेर त त्यो बाटो नै नागेर गएको रहेछ अनि त्यस कारण त्यो अलिकति भाँसियो कति भत्कियो अनि मैले आफ्नो त्यहाँ फेसबुक पेजबाट चाहिँ मान्छे पनि फेला पर्यो र त्यसले स्वीकार्यो पनि र यसलाई म राँगा बेचेर भए म बनाउँछु भन्ने गरेको उहाँले भन्नुभयो तर मैले जानेर होइन भनेर चाहिँ उहाँले म स्वीकार्छु जुनसुकै ठाउँमा गएर म स्वीकार्छु तर मलाई पुलिस केस चाहिँ नगरिदिनुहोस् पुलिस केस गर्दा चाहिँ अलिक कडा हुँदो रहेछ त्यसको चाहिँ तपाईँको सजाय चाहिँ अनि पछि त्योभन्दा अगाडि चाहिँ के भइसकेको थियो भने जुन पत्रिका पत्रकारले हालिसकेको थियो त्यसमा चाहिँ खायो यसले यसो गर्यो यति गाली गरेको थियो त्यहाँनिर चाहिँ कमेन्टहरूमा तर म त्यो कमेन्टको चाहिँ म कहिले पनि प्रत्युत्तर दिन्न र पछि मैले तत्काल त्यसको एक डेढ घन्टामा मैले मेरो फेसबुकबाट लेखेपछि त्यो बिस्तारै घटेर गयो र सही सूचना पुग्दाखेरि राखेरि मानिसहरूले यसो भएको रहेछ भन्ने खालको विश्लेषण गर्न सक्छ त्यस्तै गरेर अर्को एउटा उदाहरण भन्छु म शिव सतासी नगरभित्रकै खबर पत्रिकाको कुरा गर्छु अनलाइन न्युजमा आयो यो 2023 अथवा 2080 ग्राभेल बाटो हुँदाखेरि चाहिँ यस्तो ग्राभेल बाटो हुँदो रहेछ भनेर बल्लै बल्ल देखेको फोटो अनलाइन न्युजमा आयो अनि हामीले तत्काल हेर्नुहोस् न के भएको रहेछ त्यहाँ त अति भयो त गाली खायो अलिकति यसो ढुङ्गा लिँदा पनि ढुङ्गा भएको चाहिँ ल्याएर हाल्नुपर्छ नि त्यो बाटोमा भनेर जाँदाखेरि चाहिँ अब प्राविधिक सहित सबै गएर चाहिँ त्यो ठेकदारलाई पनि लगेर के हो ढुङ्गै छैन भन्दाखेरि चाहिँ गाउँघरको खुसै मान्छे आएर पत्रकारको बाउले माथि भएको ढुङ्गा चाहिँ घर पछाडि लगेर थुपारेको छ भनेर चाहिँ गएर हेर्दा साथै पत्रकारको बाउले चाहिँ रास पाइरहेको थियो अरे अनि त्यस्तो अवस्थामा आफ्नो घरको मानिसहरूले घटाइरहेको घटनाहरू पनि उसले चाहिँ आफ्नो टिआरपी पाउनको लागि उसले त्यसरी लेखेको पनि भन्ने बुझ्यो तर वास्तविक कुरा चाहिँ त्यो हो होइन तर मलाई लाग्छ त्यसमा केही सत्यता छ भन्ने मैले बुझेको छु त्यसकारण हरेक पत्रकारिता गर्ने साथीहरूले सही विश्लेषण गरेर समाजलाई सही ढङ्गले हामीले समाचारहरू सम्प्रेषण गऱ्यौँ भने पक्कै पनि समाज पनि सही ढङ्गले जानेछ र हामीलाई पनि चाहिँ खबरदारी हुनेछ भन्ने कुरा मैले बुझेको छु र मलाई लाग्छ शिव सतासी नगरभित्रका जति पनि हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ यो सतासी साप्ताहिक खबर पत्रिकालाई हामीले विशेष गरेर हामीले नगरबाट उहाँहरूलाई कार्यक्रम दिने सबैभन्दा ठुलो कार्यक्रम यही सतासी साप्ताहिक पत्रिकालाई नै हामीले दिएका छौँ त्यसै गरेर मेरो चाहिँ सबैभन्दा पहिले अब यहाँ त झापाभरिका बाहिरका पत्रकार पनि हुनुहुन्छ विशेष गरेर शिव सतासी नगरले चाहिँ यहाँ स्थापित सक्रिय पत्र पत्रिका अथवा चाहिँ अनलाइन न्युजहरूलाई हामी सबैभन्दा पहिला उहाँहरूलाई सस्टेन हुनेको लागि उहाँलाई दिगोपनको लागि हामी कार्यक्रमहरू दिने गरेका छौँ मैले पहिलो वर्ष त्यसैमा जोड दिएको छु र बाहिरबाट पनि त्यत्तिकै प्रेसरहरू छ चाहिँ कार्यक्रम दिनु पर्यो भनेर तर मलाई चाहिँ यहाँका अब हाम्रो त दमक भित्रबाट जस्तो बजार पनि छैन उहाँले धेरै एडहरू पनि पाउनुहुन्न त्यसकारण विशेष गरेर मेरो 90% चाहिँ यहीँका पत्र पत्रिकाहरूलाई जोगाउने मेरो चाहिँ धारणा छ सेलिङ केसीज्यू हुनुहुन्छ विभिन्न यहाँ हाम्रा सबैलाई दवाडीज्यू हुनुहुन्छ र उहाँहरूलाई नै मैले प्राथमिकता राखेको छु म अरूलाई त्यति खासै कार्यक्रम दिन चाहन्न यसो एक दुईवटा एडहरू आयो भने यसो थोपाइदिन गरे तर ठुलो कार्यक्रम चाहिँ किनभने यो एउटा ग्रामीण इलाकाको नगरपालिका यहाँभित्र सस्टेन हुनको लागि पत्रकार साथीहरूलाई निकै गाह्रो छ र त्यस कारण यहाँका साथीहरूलाई मैले बढी प्राथमिकता राखेको छु यहाँहरूका अन्य हाम्रा साथीहरूलाई पहिले नै यति गर्दाखेरि अब यो नयाँ वर्ष लागेको छ अलिक साथीहरूले सहज बनाइदिनुहुन्छ कि भनेर पनि मैले यो कुरा राखेको हो र अलिकति यहाँका साथीहरूले त्यसो गर्दा अलिकति ठुलो एमाउन्टमा हामीले चाहिँ अझै कार्यक्रमहरू दिन सक्छौँ म विशेष गरेर सञ्चारकर्मी मित्रहरूलाई हाम्रा साथीहरूलाई सही विश्लेषण गरेर राम्रो कामलाई 80% तपाईँहरूले चाहिँ
अगाडि फोकस गर्दिन र नराम्रो कामलाई पनि 80 भन्दा बढी फोकस गरेर तपाईहरुले लेख दिनु भयो नि हामीलाई पनि तपाईहरुले चाहिँ सचेत गराउने हाम्रो पनि कामलाई सुधार गर्ने र हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने गरेको हाम्रा प्राविधिक त्रुटिहरु हुन्छ विभिन्न किसिमका कमी कमजोरीहरु छन् हाम्रा यो खरीद ऐनहरु बेकारमै खालकाहरु छन् यी सबै कुराहरुलाई पनि हामी सकेसम्म आफ्नो ढंगले चाहिँ सच्याउने त्यसलाई सही ढंगले अगाडि बढाउने गरेको तपाईहरुको लेखन तपाईहरुको निरन्तर खबरदारी चाहिँ आउस भन्ने म आग्रह गर्न चाहन्छु र सबै विशेष गरेर झापा जिल्लाका आज चाहिँ लेख्नु हुने आफ्नो खबरहरुलाई चाहिँ विभिन्न हाम्रा आम नागरिकसम्म पुर्याउनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरु हुनुहुन्छ यसकारण यहाँले सही ढंगले सही विश्लेषण गरेर आफ्नो पत्रकारिताको चाहिँ इमानदारीपूर्वक यहाँले चाहिँ यसलाई अगाडि बढाउनु हुनेछ भन्ने हामी चाहिँ आशा राख्छौं